नमस्कार। ताजा खबर को यो विशेष खबर में तपाईलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकबिन, गएको बिहीबार माता तीर्थ औंसी को दिन काठमाडौँमा एउटा यस्तो दर्दनाक घटना घट्यो जुन घटना सम्झदा पनि आङ जिरिङ गर्छ। एउटा पसलमा व्यापार गरेर बसिरहेकी महिलामाथि अज्ञात समूह आएर आक्रमण गर्छ, उनको हत्या गर्छ र एउटा बोरामा उनको लासलाई लुकाएर भाग्छ। हत्या यति दर्दनाक थियो कि उनलाई पटक पटक उनको शरीरभरि छुरा घोपेर मारिएको छ। अत्यधिक रक्तस्रावका कारण उनको मृत्यु हुन भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। घटनाको प्रकृति हेर्दा यस्तो लाग्छ, यो एउटा प्रोफेसनल सार्फ क्रिमिनलले आक्रमण गरेर यो घटना घटाएको देखिन्छ। जहाँ जहाँ शरीरको जुन जुन भागमा आक्रमण गर्दा बढी रक्तस्राव हुन्छ, त्यही भागमा आक्रमण गरेर उनको हत्या गरिएको छ। तस्बिरमा देखिएकी महिला माता तीर्थ औँसीको दिनमा आफ्नी आमालाई फेसबुकमा सम्झिँदै स्ट्याटस हाल्छिन् र उनले आफ्नो पसलको विज्ञापन गर्दै फेसबुकमा लेख्छिन्, स्ट्याटस पनि अपलोड गर्छिन्, लामखुट्टे तथा किरा धपाउने ब्याट चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। थाहा छैन उनीले फेसबुकमा हालेको यो स्ट्याटस हेरेर उनले कतिवटा ब्याट बेच्न सफल भइन्, तर त्यसको केही घन्टामै एउटा दुःखद खबर आयो, उनको हत्या भयो। अपराधी अझैसम्म पत्ता लाग्न सकेको छैन। आउनुहोस् यस घटनाबारे विस्तृतमा जानकारी लिऊ। बिहीबार अर्थात माता तीर्थ औँसीको दिन बिहान 9 बजे उनले आमालाई सम्झिन् र फेसबुकमा स्ट्याटस लेखिन्, मेरी आमालाई यो संसारको सारा खुसी मिलोस् अनि मलाई हरेक मन जन्ममा उहाँकै काख ह्याप्पी मदर्स डे। आमासँग अर्को जन्मको काखका लागि प्रार्थना गर्ने निरा पाण्डे यस्तो लेखेको 6 घन्टापछि अर्थात् दिउँसो 3 बजे सरस्वती नगर स्थित आफ्नै पसलको काउन्टरमा बोराले छोपिएको अवस्थामा मृत फेला परिन्। बोरा उघार्दा शरीर रक्ताम्य थियो, प्राण थिएन। त्यहाँ भाडा पसल सञ्चालन गर्ने उनले आफ्नो पसलमा लामखुट्टे तथा किरा धपाउने ब्याच आएको प्रचार गर्न दिउँसो 12 बजे एउटा टिकटक बनाइन्। त्यसमा फेसबुकबाट उनले त्यस टिकटकलाई सेयर पनि गरिन्, भनेकी थिइन् ब्याट चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। थाहा छैन उनको ब्याट कति बिक्री भयो, त्यसको हिसाब छैन। आतयाई हतियारधारी त्यहाँ पुग्छन्। प्रहरीको प्रारम्भिक अनुमान अनुसार दिउँसो 2:30 देखि 3 बजेको बिचमा उनी धारिलो हतियारको शिकार हुन पुग्छिन्। न चिच्याउन सकिन्, न त अरू कुनै किसिमले प्रतिपाद नै गर्न सकिन्। उनी यसरी मारिइन् कि वरिपरिका कुनै पसलले केही चाल पाएनन्। 3 बजे आसपासमा उनकी एकजना महिला साथी पसलमा पुग्दा निरालाई बोलाइन्, तर उनी बोलिनन्। हेर्दा उनी बस्ने गरेको काउन्टरमा बोरा देखिन्। मान्छे नबोलेपछि साथीले परेबाट बोरालाई निहालेर हेरिन्। त्यहाँ रगत जमे जस्तो देखेपछि आत्तिइन् र वरिपरिका मान्छेलाई बोलाइन्। यसरी बल्ल प्रहरीलाई खबर भयो, प्रहरीको टोली त्यहाँ पुग्यो। प्रहरीले स्वास्थ्य परीक्षणका लागि काठमाडौँको शिक्षण अस्पताल महाराजगञ्जमा लग्यो। त्यहाँ पुग्दा चिकित्सकले मृत घोषणा गरिदिए। अनुसन्धानमा संलग्न एक प्रहरीका अनुसार हतियारधारीले निराको घाँटीदेखि तिग्रासम्म छुराले 18 भन्दा बढी ठाउँमा खोचेका छन्। अर्थात् ठुलै प्रतिशोध साध्नका लागि शरीरका विभिन्न भागमा खोची खोची मारिएको छ। ती प्रहरी भन्छन्, अरू घटनामा छुराले हान्दा कि घाँटी रेट्ने कि छातीमा हानेर मुटु अवरुद्ध पार्ने गरिन्थ्यो, यो घटना त्यस्तो छैन। चक्कुले जहाँ जहाँ घोचिएको छ त्यहाँ त्यहाँबाट अत्यधिक रक्तस्राव भएको उनले बताएका छन्। त्यसैले उनको हत्या संलग्न व्यक्ति निपुण अपराधी सार्फ क्रिमिनल हुनुपर्ने अनुमान प्रहरीको छ। शरीरको कुन भागमा प्वाल पार्दा बढी रगत निस्किन्छ भन्ने कुरा जानेको मान्छेले यो काम गरेको छ। उनले भने मान्छेलाई खसी काटे जस्तो होइन, कुभिन्डो प्वाल पारे जसरी मार्ने काम भएको छ।
आदरणीय दर्शकवृन्द, यसरी शरीरका विभिन्न ठाउँमा आक्रमण गरी गरी निरा पाण्डेको हत्या गरिएको छ। हत्याका क्रममा हत्या गरिने व्यक्तिबाट हुने प्रतिपाद वा चिच्याहार जस्ता कुरालाई नियन्त्रणमा लिन उनको मुखलाई बेसरी थुनिएको अनुमान गरिएको छ। उन एकजनाले मुख छोपेर अर्कोले छुरा हानेको हो कि भन्ने बुझिन्छ प्रहरीको प्रारम्भिक अध्ययन अनुसार। यद्यपि पोस्टमार्टम रिपोर्ट आइसकेको छैन। कसुरदारको हो भन्ने कुरा शुक्रबारसम्म निस्क्यो नभए पनि सामान्य झैँझगडा वा कारणले गर्दा यो घटना भएको विश्वास प्रहरीलाई छैन। हत्याका क्रममा पसलमा रहेको नगद वा जिन्सीमाथि कुनै क्षति पुर्याइएको छैन। त्यसैले आर्थिक विषयसँग सम्बन्धित घटना नहुनुपर्ने अनुसन्धानकर्मीको अनुमान रहेको छ। हत्यामा प्रयोग गरिएका व्यक्ति, हत्या पूर्व उनीहरूले अपनाएको सावधानी र हत्या कार्यको शैली हेर्दा उक्त घटना कुनै सामान्य कारणले नभएको उनीहरू बताउँछन्। किनभने घटना हुनुभन्दा केही समय अगाडिदेखि पसलमा रहेको सिसिटिभी बन्द भएको छ। सडकमा जडान गरिएको सिसिटिभीमा उक्त पसलको दृश्य देखिँदैन। त्यसपछि प्रहरीले घटनास्थल वरपरका अन्य तथा घर तथा पसलका सिसिटिभी फुटेज सङ्कलन गरेको छ। घटनास्थल अर्थात् भाडा पसल मूल सडकसँगै जोडिए पनि पसलको भित्री भाग लामो छ। काउन्टरदेखि भित्रै छ। भित्रका दृश्य वा गतिविधि मूल सडकबाट झट्ट देखिने खालको नभएका कारण वरपर होहल्ला हुन नपाएको अनुसन्धानरत प्रहरीले जनाएको छ। निराको सरस्वती नगरमा दुईवटा पसल थियो। एउटा भएको पसलमा उनी नियमित बस्ने गर्थिन्। पछि खोलिएको पसल रिलायन्स कलेजको अगाडि देवदर्शन फार्मेसीसँगै छ, जहाँ उनका श्रीमान योगेश आचार्य बस्ने गर्दथे। बिहिबार घटना हुँदा पनि पति योगेश त्यही पसलमा थिए। निराले भन्दा पहिला इलेक्ट्रोनिक सामानको पसलमा उनको माइती खलग संलग्न थिए। सुके धारामा उनका दाइको एलजीको इलेक्ट्रोनिक सामानको पसल छ भने कपनमा उनकी भाउजूले पसल चलाएकी छिन्। निराको शव त्रिवी शिक्षण अस्पतालमा महाराजगंजमा राखिएको छ। प्रहरी वृत्त बौद्धका डिएसपी हरि बस्नेतका अनुसार उक्त घटनाका विषयमा अनेक अनुमानहरू गरिए पनि पोस्टमार्टम रिपोर्ट नआएसम्म केही भन्ने अवस्था नरहेको बताएका छन्। घटनाको कारण र शैलीबारे स्थानीयवासीका विभिन्न अनुमान सुनिए पनि सत्य तथ्य छिट्टै पत्ता लाग्ने उनको भनाइ छ। यसरी दर्शकबिन, देशको राजधानीमा दिन दहाडै एउटी महिलाको हत्या हुन्छ। हत्या यति क्रूर तरिकाले हुन्छ कि उनको शरीरका विभिन्न भागमा चक्कु भोचेर मारिन्छ। र देशको राजधानीमा यस्तो घटना घटिरहँदा देशका अन्य दुर्गम क्षेत्रहरूको अवस्था कस्तो होला, त्यहाँको शान्ति व्यवस्था कस्तो होला, हामी अनुमान मात्र गर्न सक्छौँ। नेपाली कुन ठाउँमा जाँदा सुरक्षित छ भन्ने कुरा अझैसम्म हामी अनुमान लगाउन सक्दैनौँ। देशको राजधानीमा घट्ने यी यस्ता घटनाले आम मुलुकमा देशका विभिन्न भागमा बसिरहने जनताहरूलाई त्रसित त तुल्याउँछ नै, तर नेपालको शान्ति सुरक्षामा आफ्नो जिम्मेवारी सम्हालिरहेको गृह मन्त्रालय र नेपाल प्रहरीलाई एउटा चुनौतीको विषय बनेको छ। अपराधी चाँडै पत्ता लागोस्, मृतकको आत्माको चिर शान्तिको कामना गर्दछौँ। धन्यवाद।